आज चाहिँ हामी रियाक्ट हुक्सको बारेमा कुरा गर्छौँ। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले एउटा प्रोजेक्ट चाहिँ क्रिएट गर्नु होला। मैले चाहिँ नयाँ प्रोजेक्ट क्रिएट गरेको छु र त्यो प्रोजेक्टको नाम चाहिँ हाम्रो के छ त भन्दाखेरि रियाक्ट हुक्स भनेर दिएको छु मैले। तपाईँहरूले पनि रियाक्ट हुक्स भनेर जे नेमिङ चाहिँ जे दिँदा पनि हुन्छ। अनि क्रिएट गर्नु होला। अनि त्यसपछि मैले चाहिँ यसरी क्रिएट गरेर आएको छु। अहिले केही पनि छैन हाम्रो। अनि त्यसपछि जाउँ रियाक्ट हुक चाहिँ कसरी इन्ट्रोड्युस किन गर्यो यताउति भनेर एकचोटि हेरौँ। क्लास बेस कम्पोनेन्टमा चाहिँ हामीले वी क्यान डु वर्क बाई पासिङ होइन स्टेट एन्ड लाइफ साइकल मेथड। क्लास बेस कम्पोनेन्टमा हामीले योभन्दा अगाडि प्रिभियस भिडियोहरूमा पनि हेरेका थियौँ। स्टेटहरूलाई पास गर्न पनि मिलाएको थियो होइन, लाइफ साइकल मेथडलाई पनि पास गर्न मिलाएको थियो। तर फङ्सनल बेस कम्पोनेन्टमा चाहिँ त्यस्तो हुँदैन। फङ्सनल बेस कम्पोनेन्टमा चाहिँ स्टेट पनि पास गर्न मिल्दैन र लाइफ साइकल मेथड पनि पास गर्न मिल्दैन। हामी क्लास बेसको कम्पोनेन्टको जस्तो डाइरेक्ट मिल्दैन। त्यही भएर यो फङ्सनल बेस कम्पोनेन्टको प्रब्लमलाई चाहिँ ओभरकम गर्नको लागि चाहिँ रियाक्टले एउटा नयाँ टर्म चाहिँ इन्ट्रोड्युस गराएको छ। त्यसको नाम चाहिँ हुक्स हो, जसले चाहिँ के गर्छ भन्दाखेरि फङ्सनल बेस कम्पोनेन्टमा पनि हुक्स लगाएर हामीले चाहिँ स्टेट पास गर्न सक्छौँ होइन। अनि त्यसै गरेर लाइफ साइकल मेथडहरू पास गर्न सक्छौँ। त्यो सबै कुराहरू चाहिँ जब हुक्स इन्ट्रोड्युस भयो त्यसपछि चाहिँ फङ्सनल बेसमा सजिलो भयो काम गर्नको लागि। ओके, हामी योभन्दा कोडिङमै जाउँ। कोडिङमा इक्जाम्पलबाट अलिकति क्लियर भइन्छ। तपाईँहरूले प्रोजेक्ट त क्रिएट गर्नुभएको होला, नयाँ प्रोजेक्ट। त्यसपछि हामी एसआरसी फोल्डरभित्र जाउँ। मैले अरूलाई जस्तोलाई यत्तिकै राखौँ। अनि एप डट जेएस ओपन गरौँ। मैले चाहिँ सबै क्लियर गरिदिएँ, तपाईँहरूले पनि क्लियर गर्नु होला। अनि त्यसपछि हामी यहाँ चाहिँ क्लास बेस कम्पोनेन्ट बनाऊँ एकचोटि। अनि त्यसपछि पहिला क्लास बेस कम्पोनेन्ट बनाउँछु म। अनि त्यसपछि चाहिँ फङ्सनल बेसमा चाहिँ हुक इन्ट्रोड्युस गर्छु इक्जाम्पल दिँदै। अनि त्यसपछि बुझिन्छ। ल मैले एप भनेर दिएँ, ठिक छ। त्योभित्र पनि डिपभित्र ल मलाई बटन बनाउनु मन लाग्यो है, BUTTON बटन भनेर चाहिँ मैले बटन बनाएँ। फर्स्टको बटन चाहिँ DOS टुडुज भन्ने बटन बनाएँ मैले एउटा। अनि सेकेन्ड बटन चाहिँ BUTTON बटन चाहिँ POSTS पोस्ट भनेर बनाइदिएँ मैले हो। अनि त्योभन्दा मुनि एउटा डिभ बनाइदिएँ। अनि हामी चाहिँ क्लास बेस कम्पोनेन्टमा चाहिँ स्टेट इनिसियलाइज गरौँ। स्टेटको नाम चाहिँ मैले मैले रेस भनेर दिएँ। ल अहिलेलाई रेस। फर्स्टमा मैले एम्टी नै पास गरेँ, केही पनि छैन मेरो अहिले यहाँ। र बटन जब टुडु क्लिक गर्दाखेरि चाहिँ टुडु नै पपअप हुने बनाइदिउँ। त्यसको लागि अन क्लिक। त्यसपछि के गर्नुपर्छ, हामीले यहाँ दिस डट पोस्ट भन्ने चाहिँ मैले फङ्सन कल गर्ने बनाइदिएँ यहाँ। यहाँ त अन क्लिकमा यो पोस्टमा चाहिँ पोस्ट क्लिक गर्ने र टुडुजमा चाहिँ अन CLICK अन क्लिक इजिकल्स टु दिस डट DO टुडु भन्ने चाहिँ फङ्सन कल गर्ने बनाइदिएँ। ल ठिक छ, मैले टुडु भन्ने फङ्सन बनाएँ फर्स्टमा। हाम्रो चाहिँ फङ्सन कहाँ बनाउनु पर्छ भन्दाखेरि रेन्डरभन्दा माथि बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि टुडु फङ्सन कल ब्याक फङ्सन। अनि त्यसपछि त्योभित्र चाहिँ ल हाम्रो स्टेट चाहिँ अहिले इनिसियली चाहिँ के छ, हाम्रो एम्टी नै छ होइन। अनि त्यसपछि हामीले चाहिँ अब टुडु क्लिक गर्दाखेरि चाहिँ टुडु नै रेन्डर हुने चाहिँ टुडु नै टेक्स्ट चाहिँ रेन्डर हुने बनाउँछौँ। त्यसको लागि हामीले स्टेटलाई चाहिँ सेट गर्नुपर्ने हुन्छ क्लास बेस कम्पोनेन्टमा। सेट स्टेट प्यारेन्थेसिस कर्ली ब्र्याक्स, त्यसपछि हाम्रो स्टेटको नाम। अनि त्यसमा चाहिँ हामीले पास गरिदिन्छौँ भ्यालु। के पास गरिदिन्छौँ, अब हाम्रो टुडु छ भने TODS टुडुज भनेर मैले पास गरिदिएँ। त्यस्तै गरेर मैले पोस्ट फङ्सन पनि बनाएँ, CTRL-C ठ्याक्क रेन्डरभन्दा माथि इजिकल्स टु प्यारेन्थेसिस इजिकल्स टु एरो कर्ली ब्र्याक्स। त्यसमा पनि दिस डट सेट स्टेट प्यारेन्थेसिस कर्ली ब्र्याक्स। अनि रेसमा चाहिँ हाम्रो POST पोस्ट। ठिक छ। जब टुडु क्लिक गर्छ टुडु आउनु पऱ्यो होइन, किनभने हामीले एम्टी गरिदिएका छौँ पहिले सुरुमा स्टेटलाई सेट गरिदिएर चाहिँ हामीले टुडु फङ्सन लगाएर त्यसलाई चाहिँ सेट स्टेट गरेर टुडुज आउने बनाएको छौँ। र त्यो रिजल्ट चाहिँ हामीले डिपमा गरिदिउँ। ल यसमा चाहिँ दिस डट स्टेट
स्टेट डट रेस। जब युजरले जुन क्लिक गर्छ त्यही रेन्डर हुने बनायौँ। ठिक छ, अब हामी ब्राउजरमा जान्छौँ। ठिक छ, म यसलाई हटाइदिन्छु। ल, मैले टु डु क्लिक गर्दाखेरि अहिले रिजल्टमा टु डु आएको छ। पोस्ट क्लिक गर्छु, पोस्ट आएको छ। ठिक छ, यो चाहिँ भयो हाम्रो क्लास बेस कम्पोनेन्ट। क्लास बेस कम्पोनेन्टमा चाहिँ हामीले स्टेटलाई चाहिँ यसरी माथि डिफाइन गरेर होइन, अनि त्यसपछि फङ्सन बनाएर त्यसलाई चाहिँ दिस किवर्डले एक्सेस गरेर चाहिँ अनक्लिक इभेन्ट लगाएर यसरी हामीले पास गऱ्यौँ। अब हामी जान्छौँ फङ्सनल बेस कम्पोनेन्टमा। फङ्सनल बेस कम्पोनेन्टमा चाहिँ स्टेटलाई यत्तिकै डाइरेक्टली पास गर्न मिल्दैन। त्यसको लागि चाहिँ हामीले हुक्स पनि हुक्सको केही कुरा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। र अब हामी हेरौँ हुक्सको बारेमा। हुक्सको बारेमा हेर्नुभन्दा अगाडि चाहिँ हामी के गर्छौँ भन्दा यो क्लास बेस कम्पोनेन्टलाई चाहिँ अब हामीले फङ्सनल बेसमा कन्भर्ट गरिदिन्छौँ। त्यसको लागि हामी जान्छौँ रियाक्ट फ्रम रियाक्ट। यो कम्पोनेन्ट चाहिँदैन हामीलाई। कम्पोनेन्ट भन्दा यसलाई अहिले यतिकै राखौँ। अनि त्यसपछि हाम्रो यो क्लास एप भन्ने छ, यो टुडुज सुडुज होइन, यताउति केही चाहिँदैन। मैले रेन्डरभन्दा माथिको रेन्डर पनि चाहिँदैन हामीलाई। रेन्डरभन्दा माथिको सबै कुरालाई मैले डिलिट गरिदिएँ, अनि यसलाई पनि डिलिट गरिदिएँ। ठिक छ, रिटर्न भयो, इम्पोर्ट रियाक्ट। ल, मैले यसलाई पनि रिटर्न, यसलाई पनि त्यो गरिदिएँ। ठिक छ, अनि यो चाहिँ राखौँ। अब हामीले यहाँ फङ्सन बनाउँ, FUNCTION फङ्सन। फङ्सनको नाम एप नै दिउँ। ओके, अनि एप प्यारेन्थेसिस ठिक छ। फङ्सन चाहिँ मैले यसरी दिनुपर्ने हुन्छ। र हामीले चाहिँ यहाँ स्टेट डिफाइन गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हुक्सले के गरेछ भन्दाखेरि CONST कन्स्ट भन्ने किवर्ड छ, त्यसपछि एरेमा यसरी राख्नुपर्छ। जस्तै अब मैले स्टेट डिफाइन गर्नु पऱ्यो नि, यहाँ COUNT मैले काउन्ट भन्ने स्टेट नाम दिएँ। त्यसपछि स्टेटलाई चाहिँ सेट गर्नको लागि त्यसलाई नै काउन्टलाई नै सेट COUNT काउन्ट भनेर दिएँ ल मैले, इजिकल्स टु। ठिक छ, मैले चाहिँ अहिले स्टेटको नाम काउन्ट भनेर दिएँ होइन। त्यसपछि त्यसको अनि सेट काउन्ट भनेर दिएँ। र हामीले चाहिँ स्टेट यसरी लेख्न दिइरहेको छैन। त्यसको लागि चाहिँ हामीले यहाँ के गर्नुपर्छ त भन्दाखेरि युज स्टेट भनेर चाहिँ यसरी डिफाइन गर्नुपर्ने हुन्छ। ओके, अनि त्यसपछि हामीले अनि यो हाम्रो के भन्छ, यो हाम्रो स्टेटलाई सेट गर्नको लागि चाहिँ युज स्टेट भनेर यसरी दिनुपर्ने हुन्छ। ठिक छ, इनिसियल्ली मैले त्यो गरिदिएँ। इनिसियल्ली चाहिँ मैले यसलाई नै एम्प्टी नै राखिदिएँ होइन, यसरी राख्न मिल्छ। र हामीले चाहिँ यहाँ के गरेका छौँ भन्दाखेरि युज स्टेट भन्ने चाहिँ हामीले रियाक्टबाट तानेछौँ। त्यो चाहिँ हाम्रो के हो, स्टेट इनिसियलाइज गर्नको लागि फङ्सनल बेस कम्पोनेन्टमा। र फङ्सन भन्ने बनायौँ। फङ्सन चाहिँ के, एप भन्ने फङ्सन बनायौँ। त्यसमा चाहिँ कन्स्ट किवर्डले काउन्ट भन्ने चाहिँ हाम्रो के भन्छ, इनिसियल्ली स्टेटको नाम चाहिँ काउन्ट हो। अनि त्यसपछि त्यो स्टेटलाई चाहिँ सेट गर्नको लागि सेट काउन्ट भन्ने डिफाइन गर्नुपर्ने हुन्छ। किन हिँडेर होइन, बिचमा यस्तो कमा दिनुपर्छ हामीले, बिर्सेछु। अनि त्यसपछि युज स्टेट भनेको चाहिँ हाम्रो यहाँबाट आउने भयो सेट गर्नको लागि। यो पनि एउटा मेथड हो। अनि युज स्टेटले चाहिँ के गर्छ भने इनिसियल्ली स्टेटको भ्यालु चाहिँ के राख्ने भनेर चाहिँ डिफाइन गर्छ। हाम्रो चाहिँ स्टेटको नाम के छ, काउन्ट छ। ओके, काउन्टमा चाहिँ हामीले के राख्छौँ भन्दाखेरि केही पनि राख्दैन, मैले एम्प्टी गरिदिन्छौँ। ओके, ठिक छ। जब बटनले चाहिँ टुडुज क्लिक गर्छ, ओके, टुडुज भन्ने क्लिक गर्छ, सी टुडुज भन्ने फङ्सन बनाइदिउँ न त। फङ्सनले चाहिँ हाम्रो क्लास बेस कम्पोनेन्ट जस्तै यसलाई चाहिँ सेट स्टेटमा चाहिँ सेट स्टेट लगाएर अनि त्यसपछि यसको चाहिँ टेक्स्टमा चाहिँ टुडु नै आउने गरौँ। त्यसको लागि फङ्सन बनाऊँ, FUNCTION फङ्सन टुडु। मैले कलब्याक बनाएन, अहिले चाहिँ नर्मल फङ्सन बनाएँ, सिम्पल। अनि त्यसपछि हाम्रो यो स्टेटलाई सेट गर्नको लागि सेट काउन्ट भन्नेलाई चाहिँ यसरी पेस्ट हान्छ, सेट काउन्ट। त्यसपछि स्टेटको भ्यालुलाई TODUS टुडुज भनेर दिएँ ल मैले।
ओके, यसरी दिन सकिन्छ। र हाम्रो चाहिँ फङ्सनल बेस कम्पोनेन्ट भएको भएर यो दिस किवर्डलाई हटाइदिन्छौँ। ठिक छ। अब पोस्टको पनि बनाऊँ त्यसरी नै, पोस्टको पनि फङ्सन बनाऊँ। हाम्रो चाहिँ के छ भन्दाखेरि बेनिफिट भने फङ्सनल बेसको चाहिँ फङ्सनभित्र पनि हामीले अर्को फङ्सनहरू पनि बनाउन मिल्छ क्या, त्यो चाहिँ राम्रो भयो क्या। यो फङ्सन एप छ, त्योभित्र हामीले टुडु भन्ने बनायौँ होइन। त्यसै गरेर हामी अब अर्को के बनाइदिन्छौँ, हामी पोस्ट बनाइदिन्छौँ। ल पोस्ट पोस्ट, पोस्टमा चाहिँ जब युजरले पोस्ट क्लिक गर्छ यो सेट काउन्ट कल हुन्छ होइन, सेट काउन्ट भन्ने मेथड, त्यसमा लगेर चाहिँ हामीले पोस्ट भन्ने चाहिँ सेट गरिदिन्छौँ। ओके, अनि हाम्रो रिजल्टमा चाहिँ के, हाम्रो चाहिँ क्लास बेस कम्पोनेन्टमा चाहिँ स्टेटलाई कल गरेको थियो दिस डट स्टेट डट रेस भनेर होइन। अब हाम्रो चाहिँ स्टेटको नाम के छ, काउन्ट छ। हाम्रो दिस किवर्ड नै लाउनु परेन, स्टेट नै लेख्नु परेन, यो सबै हटाइदियो, सिधै के लेखिदियो त, के पास गरिदियो त, काउन्ट। रिजल्टमा के पास गर्छौँ हामी, सरी कन्ट्रोल जेड, कन्ट्रोल सी, कन्ट्रोल भी, यसरी सिधै काउन्ट पास गरिदिए पुग्यो। अब हामीलाई दिस डट स्टेट डट यताउति केही लेख्नु परेन। र हाम्रो यो के भन्छ, यो इभेन्ट लाउँदाखेरि पनि फङ्सन कल गर्दाखेरि दिस डट होइन गरेर फङ्सनको नाम दिनु परेन, सिधै गऱ्यौँ। ठिक छ, पहिला सुरुमा एकचोटि यसलाई सेभ गरौँ, के आउँछ आउटपुटमा हेरौँ। ओके, टुडु क्लिक गरेँ मैले, टुडुज आइरहेछ। पोस्ट क्लिक गरेँ मैले, पोस्ट आइरहेछ। भनेपछि हामीले के डिफ्रेन्ट पायौँ भन्दाखेरि क्लास बेस कम्पोनेन्ट र अलिकति सानो गर्छु, क्लास बेस कम्पोनेन्ट र हामीले फङ्सनल बेस कम्पोनेन्टमा चाहिँ के फरक पायो भन्दाखेरि क्लास बेस कम्पोनेन्टमा चाहिँ यही कोड लेख्दाखेरि हामीले के गरेका थियौँ त भन्दाखेरि स्टेटमा चाहिँ एउटा स्टेट लगाएर फङ्सनमा चाहिँ दिस डट सेट स्टेट होइन, त्यसपछि प्यारेन्थेसिस भित्र कर्ली ब्र्याक्स, त्यसमा चाहिँ अनि हाम्रो स्टेटको नाम दिएर चाहिँ त्यसरी सेट गर्नु पर्थ्यो र फङ्सनभित्र बनाउनु पर्ने हुन्थ्यो। र त्यो फङ्सनलाई कल गर्दाखेरि चाहिँ हामीले अन क्लिकमा चाहिँ दिस डट गरेर फङ्सनको नाम बनाउनु पर्ने हुन्थ्यो। र हाम्रो यो फङ्सनल बेस कम्पोनेन्टमा चाहिँ जब हुक्स लाउँछौँ तब चाहिँ के सजिलो भयो भने त हामीले चाहिँ मात्र युज गरेका छौँ युज स्टेट भन्ने चाहिँ युज गरेका छौँ। अनि त्यसपछि हाम्रो एप भन्ने हाम्रो फङ्सनको मेन फङ्सनको नाम भयो र हामीले कन्स्ट भन्ने चाहिँ इनिसियलाइज गर्नै पर्ने हुन्छ होइन, भेरिएबल जुन दिँदा पनि हुन्छ होइन। मैले चाहिँ कन्स्ट दिएँ अहिलेलाई, अनि त्यसपछि हामीले चाहिँ एरेभित्र राख्नुपर्ने हुन्छ स्टेटलाई चाहिँ। ओके, स्टेटको नाम हाम्रो अहिले के छ, काउन्ट भन्ने छ, र त्यो स्टेटलाई चाहिँ सेट गर्नको लागि सेट काउन्ट भन्ने लेख्नुपर्ने हुन्छ। जे लेख्दा पनि हुन्छ, मैले चाहिँ काउन्ट छ सेट काउन्ट लेखेँ। अब यो एउटा रुल अरू भन्नाले अब लेख्ने चलन छ पहिल्यैदेखि नै, त्यही भएर लेखा भएर चाहिँ सेट यस्तो लेखा हो, सेट चाहिँ लेख्नुपर्छ तर होइन, तर हामीले चाहिँ यहाँ जे दिँदा पनि हुन्छ काउन्टको ठाउँमा। ठिक छ, यसले चाहिँ सेट स्टेट गर्ने भयो। युज स्टेट भन्ने चाहिँ हाम्रो रियाक्टबाट आउने भयो, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि इनिसियलाइज गर्छ स्टेटमा भ्यालु चाहिँ कति राख्ने के राख्ने भनेर। अनि मैले चाहिँ फर्स्टमा चाहिँ के राख्दिएँ भने एम्प्टी नै राख्दिएँ होइन। अनि त्यसपछि हामीले चाहिँ जब बटन क्लिक गर्छौँ टुडु भन्ने, टुडुजमा क्लिक गर्छौँ, त्यसपछि हाम्रो फङ्सन कल हुन्छ टुडु भन्ने, र त्यो टुडु भन्ने फङ्सन चाहिँ हामीले यहाँ बनायौँ। अनि त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि हाम्रो स्टेटमा चाहिँ पहिलो सुरुमा एम्प्टी छ, अब हाम्रो चाहिँ के गर्नुपर्छ, स्टेटमा चाहिँ केही चिज लगेर राखिदिउँ। अनि त्यसको लागि हामीले सेट काउन्ट लाउनु पर्ने हुन्छ। क्लास बेस कम्पोनेन्टमा भइदियो भए दिस डट सेट स्टेट लेख्नु पर्थ्यो, तर हाम्रो यो हुक्स लगाइसकेपछि चाहिँ सिधै हाम्रो यो सेट काउन्ट भन्ने मेथडलाई चाहिँ यसरी कल गरिन्छ, र त्यसपछि हामीले के भ्यालु पास गर्ने हो यसरी पास गरिन्छ। अनि यसरी पास गऱ्यो र टुडुज क्लिक गर्दाखेरि हाम्रो टुडु भन्ने फङ्सन कल हुने भयो, र त्यो फङ्सनभित्र जति पनि कुरा गरे जति पनि अपरेसनहरू छ त्यो सबै हाम्रो रेन्डर हुने भयो। र हामीले रेन्डरको लागि चाहिँ हामीले स्टेटलाई चाहिँ रेन्डर गराउँछौँ। अनि स्टेटमा क्लास बेस कम्पोनेन्टमा भइदिए चाहिँ दिस डट स्टेट डट र स्टेटको नेम हुन्थ्यो, तर हाम्रो चाहिँ हुक्समा चाहिँ त्यस्तो हुँदैन, डाइरेक्ट स्टेटको नेम पास गरिदिन्छौँ। काउन्ट भन्ने छ स्टेटको नेम, डाइरेक्ट यसरी काउन्टलाई पास गरिदिउँ। र यसरी चाहिँ हामीले हुक्सको बारेमा हेऱ्यौँ। यो चाहिँ सर्ट इन्ट्रोडक्सन भयो, र हामी चाहिँ अब यसको अब हुक्सको अलिकति कम्प्लेक्स फर्महरू पनि हेर्छौँ, कम्प्लेक्स कुराहरू पनि हेर्छौँ। र आजलाई चाहिँ यति नै गरौँ, इन्ट्रोडक्सन मात्र हुक्सको चाहिँ आज।